काठमाडौँ स्वयम्भू स्थित आनन्द भुवन विहारमा भिक्षु महासङ्घबाट महापरित्राण पाठ सम्पन्न भएको छ। विहार पुनर्निर्माण भएपछि पहिलो पटक उपासिका करुणा कंसाकार तथा परिवारको आयोजनामा उक्त महापरित्राण पाठ सम्पन्न भएको हो। चारैतिरबाट आउने भय अन्तरायबाट मुक्त हुन दिवंगत व्यक्तिहरूको सुगति निर्वाणको कामनासहित भिक्षु महासङ्घबाट महापरित्राण पाठ गराइएको थियो। महापरित्राण पाठमा लामो छोटो गरी 29 वटा परित्राणहरू पाठ गर्ने गरिन्छ, जसमा मङ्गलसूत्र, मैत्री सूत्र, पराभव सूत्र, महाजयमङ्गल सूत्र, आटानाट्य सूत्र, धर्मचक्र प्रवर्तन सूत्र आदि सूत्रहरू पाठ गरिन्छ। यसरी महापरित्राण पाठ गर्ने गराउने प्रचलन भगवान बुद्धको समयदेखि वर्तमान समयसम्म निरन्तर रहेको पाली साहित्यमा उल्लेख भएको पाइन्छ। दिवंगत हिक्मत बहादुर कंसाकार, हेरासोभा कंसाकार तथा उपासक उपासिकाहरूको निर्वाण कामना सहित उक्त महापरित्राण पाठ गरिएको हो। कार्यक्रममा विश्वशान्ति विहारका प्रमुख श्रद्धेय बोधिज्ञान महास्थविर, आनन्दकुटी विहारका पन्यामूर्ति महास्थविर, धर्ममूर्ति महास्थविर लगायत विभिन्न विहारबाट भिक्षुहरू, अनागारिका गुरुमाहरू तथा उपासक उपासिकाहरूको उपस्थिति रहेको थियो। कार्यक्रमको सुरुमा दाता करुणा कंसाकारलाई विहार प्रमुख श्रद्धेय शान्त शोभन भन्तेबाट खादा ओढाई स्वागत गरिएको थियो। कार्यक्रममा श्रद्धेय शान्त शोभन भन्तेको प्रमुखत्वमा उपस्थित सम्पूर्ण उपासक उपासिकाहरूबाट सामूहिक बुद्ध पूजा गरिएको थियो। बुद्ध पूजा गर्दा त्रिरत्न गुण अर्थात् बुद्ध, धर्म र सङ्घको गुणानुस्मरण गरी पूजा गरिन्छ। सामूहिक बुद्ध पूजापछि दाता उपासिका करुणा कंसाकारबाट परित्राण मण्डपभित्र रहेको बुद्ध मूर्ति अगाडि दीप प्रज्वलन गरी कार्यक्रमको उद्घाटन गर्नुभयो। साथै उहाँको श्रीमान दिवंगत हिक्मत बहादुर कंसाकार र हेरासोभा कंसाकारको तस्बिरमा माल्यार्पण गरी निर्वाणको कामना सहित श्रद्धाञ्जली अर्पण गर्नुभएको थियो। कार्यक्रममा आनन्दकुटी विहारका कार्यवाहक प्रमुख श्रद्धेय भिक्षु धर्ममूर्ति महास्थविरबाट उपस्थित सबैलाई शील प्रदान गर्नुभएको थियो। पानातिपाता वेरमणि सिक्खापदं समादियामि। अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि। कामेषु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि। मुसावादा वेरमणि सिक्खापदं समादियामि। सुरामेरय मज्जपमादट्टाना वेरमणि सिक्खापदं समादियामि।
शरणेन सह पञ्चशीलं धम्मं साधुकं सुरक्षितं कृत्वा अपमादेन सम्पादेत समन्ता चक्रवालेषु अत्र गच्छन्तु देवता सद्धम्मं मुनिराजस्य शृण्वन्तु सक्कमुक्खदम् परित्तधम्म श्रवणकालो अयं वदन्ता परित्तधम्म श्रवणकालो अयं वदन्ता परित्तधम्म श्रवणकालो अयं वदन्ता। सील प्रदानपछि श्रद्धेय धर्ममूर्ति महास्थवीरबाट महापरित्राण पाठको महत्त्व र यसको आनिशंसबारे धर्मदेशना गर्नुभएको थियो। जे परित्राण ढका ढाल्के परिवत्राण यो न्यू शब्द जिया परित्राण बने जिया छन् जे छचाखेर वैगो परिसमन तत्व ढका ढाइ छचाखेर चिता उत्पन्न ज्या चढिगो छुन प्रकार्या भय अन्तराय दो विघ्न बाधा दो रोग व्याधि दो वो सक्ता मरेका छोएको लागि हटेना छोएको लागि तङ्का छोएको लागि अले झित आरक्षा सुरक्षा प्राप्त याना सुख शान्ति लाभ याना जीवन यहाँका यङ्कीको लागि भगवान बुद्ध ठासे विशेष कठ आज्ञा जिया बिजागो कन बिजागो सूत्र पाठ याट हे परित्राण ढकाट है निनेपी उपासक उपासिका पिस सोंगो गुण युक्त जिया तो पाठ निने सेकिमा निने फेकिमा ढका कना टाउडुका अब सोंगो गुण छुले ढाबले धक्के नापा वो परित्राण पाठ निने बले जी नाचा डया थे तो भगवान बुद्ध यो बुद्ध वचन ख ढका मने विश्वास तया वो परित्राण पाठ निने सेकिमा निने फेकिमा अले दोस्रोले वो परित्राण पाठ है थगु श्रद्धा बोलना चुनिमा जी तो पाठ नियन घाट आशा मनोअनुशय नियन घाट आशा जिता ठुके आरक्षा सुरक्षा प्राप्त जी ढाइगो श्रद्धा तया जिसा वो पाठ नियने से कि माँ महापरित्राण पाठका लागि श्रद्धेय धर्ममूर्ति महास्थवीरद्वारा दाता परिवारलाई प्रार्थना गराइएको थियो। विपत्ति पटिबाहाय सब संपत्ति सिद्धिया सब दुख विनाशाय परितं ब्रूथ मंगलं विपत्ति पटिबाहाय सब संपत्ति सिद्धिया सब भय विनाशाय परितं ब्रूथ मंगलं विपत्ति पटिबाहाय सब संपत्ति सिद्धिया सब रोग विनाशाय परितं ब्रूथ मंगलं साधु साधु साधु।
दाताहरूबाट भिक्षु महासङ्घलाई महापरित्राण पाठका लागि प्रार्थनापछि भिक्षु महासङ्घबाट त्रिशरण गमनसहित सामूहिक परित्राण पाठ गरी महापरित्राण पाठको सुरुवात गरिएको थियो। एवं मे सुतं एकं समयं भगवसावत्यं चेतवने अनाथपिण्डिकासारामि अथको अन्यतरा अभिगन्धाय रात्यभिगन्धवर्णा केवलकपञ्चेतवनं ओमासेत् येन भगवतेनुपसङ्गमित्वा भगवन्तं एकमन्तं अट्टासि एकमन्तं टिटाकोसा देवता भगवन्तं गाताय बहुदेवा मनुष्या च मङ्गलानि अचिन्तयं आकङ्कमानसोत्तानं ब्रूहि उत्तमं। सामूहिक पाठपछि विभिन्न बिहारबाट आउनुभएका भिक्षुहरूमध्ये 2 जना गरी युगल पाठ गरिएको थियो। युगल पाठको सुरुमा विश्वशान्ति बिहारका प्रमुख श्रद्धेय बोधज्ञान महास्थविर र श्रद्धेय पुण्य स्थविरबाट पाठ गरिएको थियो। एक नाम किं सब्बे सत्ताहारत्तिका द्वे नाम किं नामञ्च रूपञ्च दिनि नाम किं तिस्सो वेदना चत्तारि नाम किं चत्तारि अर्य सच्चानि पञ्च नाम किं पञ्चुपादानखण्डा छ नाम किं छाजतिकानि आयतनानि सत्त नाम किं सत्तभुजङ्गा अट्ठ नाम किं अर्यो अट्टङ्गिको मग्गो नव नाम किं नव सत्तावासा दश नाम किं दशङ्गे हि समन्नागतो अर्हति उच्यतीति अतिमस्मिन् काये केशालोमानका दन्ता तचो मनसंहारो अति। दोस्रो युगल पाठ अन्तर्गत श्रद्धेय सारद स्थविर र धम्मवास स्थविरबाट परित्राण पाठ गर्नुभएको थियो। अभिज्ञाय सम्बोधाय निर्वाणाय संवत्सति उपेक्षा सम्बोधङ्गो भोमोक्कलान मया सम्मदकातो भावितो मौलिनो अभिज्ञाय सम्बोधाय निर्वाणाय संवत्सति इमेको मोक्कलान सत्तभुजङ्गा मया सम्मदकाता भाविता बहुलिकता अभिज्ञाय सम्बोधाय निर्वाणाय संवत्सन्ति भगवद्भुजङ्गा तर्कसुगतभुजङ्गादि इदमो च भगवतमनो आयस्मा महामङ्गलानो भगवतो भासितं अभिनन्दे उत्तारि च यस्मा महामङ्गलानो। तेस्रो युगल पाठ अन्तर्गत कोन्नन्य महास्थविर र सुदीको भन्तेबाट धर्मचक्र प्रवर्तन सूत्र पाठ गरिएको थियो। भगवतां वाराणस्यां श्रीपतने मिगधाय अनुत्तरं धम्मचक्रं पवद्दितं अपटिवत्यं समनेन वा ब्राह्मणेन वा देवेन वा मारेण वा ब्रह्मणा वा केनचित् वा लोकस्मिन् ते। चौथो युगल पाठ अन्तर्गत आनन्दकुटी बिहारका श्रद्धेय पन्यामूर्ति महास्थविर र बुद्धदत्त स्थविरबाट परित्राण पाठ गरिएको थियो। चित्तं आत्मनो भुजकमकंसो सारदेव नेतानि गयन्त्वा इन्द्रियाणि रक्षन्ति पण्डिताति अधको अपरादेवता भगवतो सन्दिके इमङ्गं अभासि। पाँचौं युगल पाठ अन्तर्गत सङ्गाराम बिहारका प्रमुख श्रद्धेय उपतिश महास्थविर र श्रद्धेय नारद भिक्षुबाट पराभव सूत्र लगायत अन्य सूत्रहरू पाठ गरिएको थियो। पराभवन्तं पुरुषं मयं पुष्ठं गौतमं भगवन्तं पुष्टमागम किं
भवतु मुखं सुविजानुभवं होति सुविजानु। छैठौं युगल पाठ अन्तर्गत आनन्दकुटी बिहारका कार्यवाहक प्रमुख श्रद्धेय धर्ममूर्ति महास्थविर र नमुना बुद्ध बिहारका प्रमुख श्रद्धेय शारद स्थविरबाट आटानाटीय क परित्राण पाठ गरिएको थियो। एकमन्तं निषेधिंसु अप्नेगाञ्जेन भगवादेनञ्जलिं वना एकमन्तं निषेधिंसु अप्नेगाञ्जेन मङ्गोत्तं सावेत्वा एकमन्तम् अम्बेगाञ्जे दुन्निबुधा एकमन्तं निषेधिंसु एकमन्तं निषिन्नुगो वैश्रवणो महाराजा भगवन्तं एतदोच। सातौं युगल पाठ अन्तर्गत आनन्द भुवन बिहारका प्रमुख द्वय भिक्षुहरू श्रद्धेय शान्त सिद्धार्थ, श्रद्धेय शान्त शोभन, श्रद्धेय नागित भन्ते लगायत अन्य भिक्षुहरूबाट आटानाटीय ख पाठ गरिएको थियो। उपसङ्कमे त्वा मां अभिवादयित्वा निषेधिंसु देविको भिक्खवे याका अप्येकाचे मां अभिवादयित्वा निषेधिंसु अप्येकाचे मम साधिं सम्मोदिंसु सम्मोदनीयां कथं सारणीयां विदिसारे त्वा एकमन्तं निषेधिंसु। महापरित्राण पाठको अन्तमा पुनः श्रद्धेय धर्ममूर्ति महास्थविर लगायत भिक्षु सङ्घबाट सामूहिक परित्राण पाठ गरी महापरित्राण पाठ सम्पन्न भएको थियो। कार्यक्रममा श्रद्धेय भिक्षु महासङ्घलाई दाता परिवारका साथै उपासक उपासिकाहरूबाट अष्टपरिष्कार दान गरिएको थियो। अष्टपरिष्कार दानलाई अष्टमहाकुशल दान मध्ये एक महत्त्वपूर्ण मानिन्छ। अष्टपरिष्कार दानका लागि श्रद्धेय कोन्नन्य महास्थविरबाट पाली गाथा वाचन गराइएको थियो। भिक्षु सङ्घस्य धीर्म पूजेम इदं मे पुण्यं आसवखया वहं होतु इदं मे पुण्यं निब्बानस्य पच्चयो होतु इदं मे पुण्यं सब्बे सत्ता अनुमोदन्तु। साधु। आफ्नो आमा करुणा कंसाकारको इच्छा अनुसार भिक्षु महासङ्घबाट महापरित्राण पाठ गराइएकोमा आफू पनि संलग्न हुन पाएकोमा खुसी व्यक्त गर्दै परित्राण पाठ सुनेर मात्र पनि धेरै अकुशल कर्मबाट बचिने र कुशल कर्ममा मन जाने उपासिका कृपा कंसाकार स्थापितले बताउनुभयो। साथै उहाँले दिवंगत ज्ञाति बन्धुहरूलाई निर्वाण कामना समेत गर्नुभयो। यो त अब मेरो मम्मीको इच्छा हो। उहाँले इच्छा गर्नुभएको थियो महापरित्राण पाठ गर्ने। यो महापरित्राण पाठ को गरेर पुण्य त्यसबाट भएको पुण्य प्राप्तले गरेर अकुशल कर्ममा मन नजाओस्, कुशल कर्म गर्न सकेर जाओस् अनि दिवंगत भइसकेका हाम्रा पितृहरूलाई पनि सुगतिमा बास होस्
सुनेर मात्र पनि सबैलाई धेरै धेरै पुण्य प्राप्त हुन्छ। अनि अब नराम्रो भाइबहरू हटेर जान्छ, राम्रो भाइब आउँछ, मन बलियो हुन्छ अनि कुशल कर्ममा मन जान्छ अनि सबैलाई मङ्गल हुन्छ। महापरित्राण पाठ गर्न पाउँदा आफू साह्रै खुसी भएको बताउँदै दिवंगत ज्ञाति बन्धुहरू तथा सत्वप्राणीहरूको उद्धारका लागि महापरित्राण पाठ गरेको उपासिका करुणा कंसाकार बताउनुहुन्छ। अनि उहाँहरू तर सबै भव संसारमा भएको चक्रवालमा भएको सबै प्राणीहरूलाई सुखी होस्, निरोगी होस्, सबै उपकार होस् भनेर गरेको हो। रमाइलो लागिरहेछ, खुसी लागिरहेछ। सबैलाई सुख शान्ति होस्, त्यही हो मेरो कामना। बिहार पुनर्निर्माणपछि पहिलो पटक भिक्षु महासङ्घबाट महापरित्राण पाठ भएको र दिवंगत उपासक हिक्मत बहादुर कंसाकार, हेराशोभा कंसाकार लगायत दिवंगत उपासक उपासिकाहरूको निर्वाणको कामना सहित महापरित्राण पाठ दाताहरूबाट गरिएको आफ्नो मनमा धर्मचित्त उत्पन्न गराई 2 वर्ष अघिदेखिको उपासिका करुणा कंसाकारको इच्छा पूरा भएको बताउँदै उहाँको सुस्वास्थ्य दीर्घायुको कामना समेत हृदय शान्त सिद्धार्थ भन्तेले गर्नुभयो। दाताजिया बिजामा करुणा कंसाकार उपासिका प्रमुख म्यापी जुल जिलजा पि जुल के भोट पि जुल छेपि जुल सा वेक पि सक्ले मुना थएको देखनो भिक्षुमा संगे उपाखे आशीर्वाद गथ परित्राण पाठ यागो जुलसा पुण्यानुमोदन यासेनी दिवंगत ज्या बिजाबी हिकमत बहादुर कंसाकार लिसलिसेंतो हेराशोभा कंसाकार उपासक उपासिका पिनिगो गुण लुमांका गुणी बदला गुना पुले धैगो मतिता सैली वेकपिन्द पुण्य तोटा छेगो कथा वेकपि प्रमुख परिवारे चुना मर्यादुंगोपि अजन मर्यादुंगोपि सकले लुमांका पुण्य तोटा छे धैगो मतिता से थो कथा पुण्य जाजो यासेली कुचागो जुल खलभेका उपासक करुणा उपासिका सोया उनीको जोसा बैसल उनी धुङ्कला ऐसा तभी न हे वेक बारे ध्याव जोसा श्रद्धा वान्दगा ध्यामल। अन्तमा यस कठिन दानको आनिशंसको पुण्य प्रभावले दिवंगत भइसकेका उपासक हिक्मत बहादुर कंसाकार, हेराशोभा कंसाकार लगायत दिवंगत ज्ञाति बन्धुहरूको निर्वाण कामना सहित सबैको जीवनमा सुख शान्ति तथा दीर्घायुको आशिका सहित पुण्यानुमोदन गरी दान प्रदान गरिएको थियो। इदं नो ज्ञातिनां होतु सुखिता पुण्य